नमस्ते। म बसन्त पराजुली। म अहिले चितवनदेखि बोल्दैछु। भरतपुर महानगरपालिकाको वार्ड नम्बर 2 आप्टारीमा मेरो घर छ। म आफ्नै घरबाट चितवनबाट अहिले तपाईहरुसँग स्रष्टासँग साक्षात्कार कार्यक्रममा बोलिरहेको छु। विशेष त बुकाहोलिक्स परिवार र सगुना शाह, गणेशजी, मोहितजीहरूलाई धन्यवाद दिन चाहन्छु। यो स्रष्टासँगको साक्षात्कार कार्यक्रममा मलाई जोडिदिनु भएकोमा यहाँलाई मुरी धन्यवाद दिन चाहन्छु। मेरो एउटा पुस्तक अहिले प्रकाशनमा आएको छ, कथा सङ्ग्रह कुमाता कथा सङ्ग्रह हो यो। यसमा यही कथा सङ्ग्रहमा केन्द्रीकृत रहेर नै म आज चर्चा गर्नेछु। मेरो आफ्नो अनुभवलाई म आज यहाँ तपाईहरुका अगाडि भन्नेछु। विशेष त पहिला मेरो आफ्नो कुरा गर्नुभन्दा अगाडि परिवारलाई धन्यवाद दिनुपर्छ र बुकाहोलिक्सले जुन एउटा कन्सेप्टले यो कार्यक्रम स्रष्टासँग साक्षात्कार अगाडि सारेको छ, उसले आफ्नो स्लोगन नै बनाएको छ, रिडिङ इज नट अप्सनल। यसमा चाहिँ साँच्चै नै अध्ययन बिना, पुस्तकहरू नपढिकन यो आफ्नो ज्ञान आर्जन गर्न सक्दैन। महाभारतमा पनि एउटा यो अध्ययनसँग जोडिएको एउटा प्रसङ्ग फेला पारेको थिएँ मैले। ऋषि कुमार एवकृतको प्रसङ्ग छ त्यसमा। उनले एकैचोटि ज्ञान चाहिँ एकैचोटि मलाई पाम भनेर उनले इन्द्र भगवानलाई प्रार्थना गरे। तर ज्ञान भनेको त्यसै पाउने होइन, ज्ञान भनेको चाहिँ पढ्नै पर्छ, पुस्तक पढ्न पर्छ भनेर इन्द्र भगवानले भन्दा पनि उनले नटेरेर पछि फेरि तपस्या गर्दै गए। तर फेरि पनि उनले बुझाउन खोजे इन्द्र भगवानले, तर बुझाउन नसकेपछि एउटा नदीको किनारमा एउटा वृद्ध मान्छेले सधैँ एक मुठी बालुवा नदीको किनारमा हानेको जुन एवकृतले देखे नदीमा नुहाउन जाँदा। र उनलाई चाहिँ अचम्म लाग्यो, नदीमा तपाईँको बालुवा हालेको देख्दा किन हाल्नुभयो भन्दा वृद्धले भन्नु पुल बनाएर तर्न चाहन्छु। तर त्यो सम्भव हुने कुरा होइन, एवकृत दङ परे। अनि यो कुरा सम्भव छ भनेर भन्नुभयो के अरे एवकृतले, म प्रयास गर्दैछु भन्नुभयो। त्यसपछि यो त सम्भवै नभएको कुरा कसरी हुन्छ भनिसकेपछि त्यसपछि एवकृतले त्यसो भनेपछि अनि त्यो वृद्ध मान्छेले एवकृतलाई, तपाईँले पनि जुन किताबै पढ्दै नपढी म ज्ञान लिन्छु भनेर जुन तपस्या गरिरहनु भएको छ त्यो सम्भव छ त भन्दाखेरि अनि उनी मलाई मेरो परीक्षा लिनको लागि इन्द्र नै वृद्ध भएर आएका रहेछन् भन्ने बुझेर त्यसपछि उनी किताब पढेर ज्ञानी भए भन्ने कुरा चाहिँ महाभारतमा उल्लेख छ। यो कुरा मैले किन भनेको भने बुकाहोलिक्सले जुन तपाईँको रिडिङ इज नट अप्सनल भन्ने अभियानले सुरु गरेको जुन स्रष्टासँगको साक्षात्कार कार्यक्रम छ, यसले निकै राम्रो काम गरेको छ। साँच्चै भन्यो भने रचना किताबहरूमा लेखिएको रचनाहरू त पाठकले पढ्न पाउनु होला, तर त्यो किताब लेख्दाखेरि समस्या भोग्न परेका पीडाहरू अथवा त्यो किताब लेख्दाखेरि अनुभवहरू त्यो त तपाईँको सितिमिति पढ्न पाइँदैन। तपाईँ हरेक जिल्लामा सानो कार्यक्रम गर्दै अन्तर्क्रियाहरू गर्दै जाँदा नि सीमित पाठकहरूका माझमा मात्रै स्रष्टाले त्यो कुरा भन्न पाउँछ। तर यति ठुलो विश्वभरिका पाठकहरू अथवा श्रोताहरूका माझमा त पाउँदैन। त्यो कारणले गर्दा यो जुन कन्सेप्ट अगाडि आएको छ, यो कन्सेप्ट चाहिँ बुकाहोलिक्सले, सगुनाजीहरूले जुन कन्सेप्ट अगाडि सार्नु भएको छ, यो एकदम प्रशंसनीय कार्य छ। मैले यो कुरा किन भनेको भने केही दिन अगाडिसम्म, हिजो अथवा अस्ति यो बुकाहोलिक्सको पेजमा एउटा कमेन्ट देखेको थिएँ मैले। त्यहाँ कमेन्ट गर्न पनि मलाई इच्छा लागेन उहाँको रिकमेन्ट, किन उहाँले अलिकति
अलिक बढी होचाको जस्तो कमेन्ट गर्नुभएको थियो। त्यो मलाई चाहिँ चित्त दुख्यो। त्यसले गर्दाखेरि यति कुरा तपाईँहरूको माझमा भने। अब म विषयवस्तुतिर जान्छु। सर्वप्रथम मेरो बाल्यकाल चितवनमै म जन्मिएँ 2035 सालमा र चितवनमा पश्चिम चितवन गुन्जानगर गाविस थियो त्यो बेलामा। अहिले भरतपुर महानगरपालिका नै भएको छ। त्यहीँको नजिकै घर नजिकैको भीमनगर उच्च मावि बनेको छ अहिले। त्यो बेलामा माध्यमिक विद्यालय थियो, त्यसै विद्यालयबाट म पढेँ। मेरो साहित्यसँग जोडिएको कडी विद्यालय र जुन स्कुलको अतिरिक्त क्रियाकलापहरू हुन्थे हाम्रो स्कुलमा हरेक हप्तामा, त्यो अतिरिक्त क्रियाकलापहरूमा म नाटकमा पनि भाग लिन्थेँ, नाटक पनि लेख्थेँ र कथा लेख्थेँ। सामान्य ढङ्गले विद्यार्थी उमेरकै कथाहरू लेख्थेँ। त्यसपछि कविताहरू कोरिन्थे, लेखिन्थे अलिअलि। त्यसपछि गएर मैले त्यो बेलामा लेखेको, म कक्षा 9 मा पढ्थेँ। त्यो बेलामा लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्तीको उपलक्ष्यमा चितवनमा एउटा खुला निबन्ध प्रतियोगिता भएको थियो। निबन्धको शीर्षक पनि यो देश साइला बाजे खोजिरहेको छ भन्ने विषयमा थियो र त्यो लेख म जिल्लामा भएको खुला प्रतियोगितामा म द्वितीय स्थान हुन सफल भएको थिएँ। त्यसमा धेरै राम्रा स्रष्टाहरू, लेखकहरू, आख्यानकारहरूको सहभागिता थियो। त्यसले मलाई अलिकति लेख्नुपर्छ भन्ने प्रेरणा दियो र म आख्यानमा लाग्नुपर्छ भन्ने प्रेरणा दियो। मेरो घरको परिस्थिति, म 11 वर्षमा टुरो बनेको हो। मलाई आमाले हुर्काउनु भएको हो। त्यसले गर्दाखेरि मेरो घर परिवार धान्न पर्ने अवस्थाले गर्दाखेरि मलाई त्यो बेलामा सहज तरिकाले लेख्ने, पढ्ने, किताब किन्ने भन्ने कुरा अलिक गाह्रो विषय थियो र म जब त्यो बेलादेखि म पढ्न पढेँ बालकुमारीमा र त्यो बेलामा मैले कविता लेख्थेँ, केही छिटफुट कविताहरू लेख्थेँ। त्यो कविता चाहिँ एउटा प्रकाशन जो स्कुल कलेजको वार्षिक प्रकाशनमा, तपाईँको वार्षिक उत्सवमा प्रकाशन गर्ने पुस्तकमा प्रकाशन गर्नको लागि दिएँ मैले। पछि प्रकाशन हुने बेलामा त्यो कविता तपाईँको प्रकाशनका लागि त्यसलाई सम्पादन गरेर छापियो। मलाई के लाग्यो भने त्यो बेलामा चाहिँ म पहिला स्कुल पढ्दा लेखिने टुक्रा-टुक्री कविताहरूमा राम्रो लेख्छु भन्ने लाग्थ्यो। स्कुल कलेज लेभलमा आएर सम्पादन भएर छाप्दा त म त केही पनि लेख्न जान्दो रहेछ, सबै रिराइटै गर्नुपर्ने अवस्था रहेछ भन्ने लाग्यो। त्यसपछि मैले कविता लेख्न कम गरेँ र मेरो मनमा भुटभुटी थियो म लेख्न पर्छ भन्ने, तर परिस्थितिले दिइरहेको अवस्था थिएन र पछि संयोगले पत्रकारितामा लागेँ र पत्रकारितामा वीरेन्द्र क्याम्पस पढ्दै गर्दा, मैले वीरेन्द्र क्याम्पसमा ब्याचलर पढ्दै गर्दा म पत्रकारिता पेसामा पनि म लागेँ। जसले गर्दाखेरि म 2057 सालदेखि म पत्रकारितामा छु र अहिले पनि म गोर्खापत्र दैनिकसँग चितवनदेखि काम गर्छु र मेरो 2057 सालमा हिमालय टाइम्स भन्ने पत्रिकाबाट मेरो पत्रकारिता सुरु भएको थियो र पत्रकारितासँगै मैले लेख्ने केही लेखहरू त्यो बेलामा पनि लेख्न सुरु गरेका थिएँ। पत्रिकाहरूमा मेरा आर्टिकलहरू यहाँको लोकल पत्रिकामा, नेसनल पत्रिकामा, गोर्खापत्रमै मेरो पत्रिकामा समाचार बाहेकका लेख रचनाहरू पनि प्रकाशन भइरहन्थे र म गोर्खापत्रमा 58 सालदेखि नै र यो सँगै चितवन पोस्ट, एन्टेना फाउन्डेसन, सिनर्जी एफएममा आबद्ध भएँ। मलाई विशेष त यो आख्यान जुन मेरो कुमाता कथा सङ्ग्रह प्रकाशन गर्नको लागि मेरो आधार भनेको, मैले एन्टेना फाउन्डेसनमा करिब 2 वर्ष जति काम गरेँ। त्यसमा फिचर बनाउने काम मेरो थियो। एन्टेना फाउन्डेसनको एउटा नियम के थियो भने, कहीँ पनि समुदायमा गएर रिपोर्टिङ गरेर ल्याएको आवाज अथवा हामी त्यसलाई बाइट भन्छौँ, त्यो बाइट चाहिँ तपाईँको हामी जस्ताको जे बोलेको छ त्यो हुबहु सारेर तपाईँको रेडियोमा पठाउनु पर्थ्यो र त्यो उसले बोलेको शब्द बाइट मात्रै, आवाज मात्रै होइन, बोलेको शब्दै टाइप गरेर पठाउँदा मलाई चाहिँ के फाइदा भयो भने, यो त समुदायमा भएको विषयहरू त
मलाई त लेख्नका लागि सजिलो हुने रहेछ, अथवा यो विषयले त मलाई त किन म अर्को एउटा विषय नबनाऊ, अथवा यसले अर्को प्रडक्ट किन ननिकालौँ, एउटा पत्रकारितासँगै अर्को प्रडक्ट किन ननिस्कियोस्, यो प्रडक्ट चाहिँ मेरो लागि निकाल्नुपर्छ भन्ने मैले सोचेँ। त्यसपछि त्यही रिपोर्टिङका क्रममा भेटिएका पात्र र प्रवृत्ति र पात्र र के अरे विषयवस्तुलाई एउटा पुस्तकको रूपमा, कथाको रूपमा म बिस्तारै कथाहरू लेख्दै गएँ र कथाहरू लेख्दै गएँ। त्यसपछि कथाहरू मलाई अलिकति पत्रकार भएको कारणले मेरो आफ्नै गोर्खापत्रसँग आबद्ध मधुपर्कले मेरो पहिलो कथा छापिदियो। त्यो कथा छापिसकेपछि मलाई झन् कथा लेख्नको लागि बढी उत्प्रेरणा जाग्न थाल्यो र एकपछि अर्को कथा लेख्दै गएर पछि यही फागुन, गएको फागुनमा कथा सङ्ग्रह प्रकाशनमा आयो। फागुन 26 गते मैले यसलाई विमोचन गरेँ। अहिले धेरै पाठकहरूको माझ यो किताब पुग्न सकेको छैन, लकडाउनले समस्या पारेको छ र चितवन, पोखरा, काठमाडौँ, नवलपरासी लगायतका जिल्लाहरूमा त राम्रोसँग सहज रूपको हातमा पुगेको खबर प्रकाशकले छ, तर अन्य जिल्लाहरूमा यो किताब लकडाउनको कारण पुग्न सकेको छैन। त्यसका लागि एउटा लेखकको हिसाबले पनि मैले यो परिस्थितिजन्य हो भन्ने कुरा हजुरहरूले बुझ्दिनु होला। यो किताबमा विशेष त भूमिका लेखन, साहित्यकार तथा कथाकार जो लघुकथा समाजका केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ श्री ओम श्रेष्ठ रोदन, जो हाम्रो गोर्खापत्रका सम्पादकज्यू पनि हुनुहुन्छ। उहाँले नै आफ्नो भूमिका लेखिदिनु भएको छ। त्यसले गर्दा उहाँको भूमिका मेरो किताबमा हजुरहरूले देख्न पाउनुहुन्छ। विशेष त कथा मेरो किताबमा चाहिँ 10वटा कथा छ। मैले धेरै कथामध्ये छानेर 10वटा कथा त्यसमा राखेको छु। 112 पेजको छ र यसलाई प्रकाशन गरेको छ प्रकाशन प्रणालीले र यसको विमोचन मैले अघि पनि भने फागुन 26 गते गरेको हो। चितवनमै यसको विशेष कार्यक्रम गरेर यसको विमोचन भएको र म तपाईहरुलाई अलिकति गफ गर्दै केही साहित्यिक हाइकुहरू अथवा त्यसपछि केही गजल पनि म तपाईहरुलाई सुनाउने छु। यसले अलिकति मोनोटोनस पनि नहोस् भन्ने मेरो चाहना। म तपाईहरुलाई एउटा समसामयिक विषयको एउटा हाइकु सुनाउँछु र त्यसपछि पुस्तकमै जाउँला। अहिले सीमा विवाद निकैको रूपमा आएको छ। यो सीमा विवाद छिमेकीहरुले हाम्रो सीमानाहरू मिचिएका छन्। नेताहरू सत्तामा पुग्दा ठुला राष्ट्रवादको कुरा गर्नुहुन्छ, तर पुगिसकेपछि उहाँहरू त्यो राष्ट्रवाद कहाँ जान्छ, हाम्रो मिचिएको भूमि कहाँ छ, यो हामीलाई थाहा छैन। यसले गर्दाखेरि मैले यही विषयमा 3टा हाइकु तयार गरेको थिएँ। म यसलाई प्रस्तुत गर्न चाहन्छु। पहिला, घट्दैछ सीमा, खोक्रो राष्ट्रवादले लिपु निलेछ। म अब दोस्रोमा जान्छु। सत्ताको चापी, लिपु लेखको कथा, उफ राष्ट्रवाद। अब म यसै विषयसँग जोडिएको तेस्रो हाइकुमा जान्छु। तिम्रो काँचुली मान सरोवरले छर्लङ्ग पार्यो। म यसलाई पछि पनि जोड्दै जान्छु र फेरि म किताबमै फर्किएँ। धेरै दर्शकहरूले कमेन्ट पनि गरिरहनु भएको छ। मैले कमेन्टलाई पनि हेरिरहेको छु। प्रकाशजी, सगुनाजीहरू लाइनमा हुनुहुन्छ र म अब फेरि पुस्तक तर्फै जान्छु। पुस्तकले
दिन खोजेको विषय के हो त, मेन कथाहरू कस्ता कथाहरू छन् त भन्ने कुराहरूमा जान्छु। यसमा विशेष त नारी प्रधान कथा हो। यो नारीहरूलाई प्रधान बनाएर रचना गरिएका कथाहरू यसमा समावेश गरिएका छन् र समाजमा सदियौँदेखि एउटा पितृसत्तात्मक प्रवृत्तिलाई जुन देखिएको छ समाजमा, त्यो चाहिँ गलत हो भन्ने कुरा चाहिँ कथाहरूले दिन खोजिएको छ। समग्रमा नाम देख्दाखेरि कुमाता जुन नामले महिलाहरूमाथि अथवा माताहरूमाथि अलिकति प्रश्न उठाएको हो कि भन्ने प्रश्न उठ्न सक्छ, तर त्यसको विपरीत महिला अधिकारका क्षेत्रमा महिलालाई सशक्त बनाउने विषयमा यो कथा बुनिएको छ। बढी मात्रामा महिलाहरूको पीडा, दमन, दुःख, शोषण लगायतका विषयवस्तुहरू यो कथाहरूमा समेटिएका छन्। जुन 10वटै कथाहरूको मुख्य पात्रहरू, एउटा कथा बाहेक 9वटा कथाको मुख्य पात्रहरू नै महिला हुनुहुन्छ र नारी हिंसा रोक्नका लागि यो कथा सङ्ग्रहले केही सहयोग गर्छ, बुलन्द आवाज उठाउँछ भन्ने मैले अपेक्षा गरेर नै यो कथा सङ्ग्रह सार्वजनिक गराएको हो। र मानिसभित्र हुने अलिकति जुन मभित्र उकुस मुकुस छ अथवा मान्छेभित्र भएका एकदम पीडाहरू चाहिँ मान्छेको मुखबाट बकाएर जस्ताको तस्तै टपक्क टिपेर किताबमा अथवा कथामा राख्ने काम मैले गरेको छु। अब यसको समीक्षा पाठकज्यूहरूले नै गर्नुहुनेछ भन्ने मैले लागेको छ। यो मैले लागेको कुरा भने र अघि मैले अलिकति भनेको थिएँ, किताब प्रकाशन भइसकेपछि एउटा कुरा विमोचन कार्यक्रममा पनि समीक्षकज्यूहरूले उठाउनु भएको थियो, माता कहिल्यै कुमाता हुन सक्छ। आज मलाई यो कुरा चाहिँ अलिकति भन्न पर्छ भन्ने लाग्यो। साँच्चै हो, माता कसैको पनि माता कुमाता हुन्न, तर त्यो परिस्थिति समाजले कुमाता बनाउँदो रहेछ। मैले किताबमा जस्तो लाग्छ, शुक्राचार्यले भन्नुभएको जस्तो लाग्छ, कुपत्रो जायत कचिदपि कुमाता नभवति। यो भनेको चाहिँ तपाईको माता चाहिँ कहिल्यै पनि कुमाता हुन सक्दैन, तर छोराछोरी कुमाता हुन सक्छन्। तर परिस्थितिले, अहिलेको परिस्थिति कुमाता हुनुपर्ने बाध्य किन हुन पर्यो त? यो चाहिँ अलिकति गम्भीर विषय यो कथामा, कुमाता कथामा समावेश गरिएको। यो शीर्षक कथाकै नामबाट पुस्तकको नाम कायम गरिएको हो। मैले अलिकति धार्मिक कुराहरूमा पनि कुमाताको कुरा भेटेँ। महाभारतकै प्रसङ्गमा पनि एकजना गङ्गा पात्र हुनुहुन्छ र गङ्गा पात्रका श्रीमान, गङ्गाकी श्रीमान शान्तनु हुनुहुन्छ र उहाँको प्रसङ्ग मैले यहाँ जोड्न खोजेँ। निकै राम्री गङ्गालाई शान्तनु राजा, त्यो बेलाको राजा हुनुहुन्थ्यो र राजाले मन पराउनु भयो, विवाह गर्नको लागि प्रस्ताव गर्नुभयो। तर गङ्गाले मेरो एउटा प्रस्ताव छ, मैले बिहा गर्ने हो भने मेरो इच्छा अनुसार म जिउन पाउनुपर्छ भन्नुभयो। रानीले भनेपछि हुन्छ, अब राजा अब मन पराइसकेपछि त, अहिले पनि त मन पर्यो भने अब केटाकेटीले मन पराइसकेपछि केटीले भनेको केटाले मान्ने प्रचलनै छ गरी मैले पनि अब यसमा पनि तपाईँको राजाले मानेको अवस्था देखियो र राजाले मानिसकेपछि उनीहरू बीच विवाह भयो। विवाह भइसकेपछि सन्तान जन्मिँदैछ। सन्तान जन्मिएपछि सरासर गङ्गाले खोलामा लाँदै फाल्दै गरिन्। एउटा सन्तान फालिन्, दुईटा सन्तान फालिन्। राजाले सहरै बसे, उनले बाचा बन्धन छन्। 7-7वटा सन्तान फाल्दी, तर 7-7वटा सन्तान फालिसकेपछि राजा आफ्नो सन्तान नहुने हो कि भोलि युवराजै नभएर सरकार आफ्नो देश चलाउने मान्छे नहुने हो कि भन्ने चिन्तामा भए र त्यो भइसकेपछि राजाले जब 8औं सन्तान जन्मियो, 8औं सन्तान जन्मिएपछि पनि गङ्गाले खोलामा लिएर गएर फाल्न तयार भइन्। त्यसपछि राजा शान्तनुले
त्यसलाई रोके। अब चाहिँ अब वचन तोडे पनि तोडियो, म रोक्छु भनेर रोके। रोकिसकेपछि उनीहरूको वचन त तोडियो। त्यसपछि गङ्गाले राजालाई छोडिन्, आफ्नो ढङ्गले गइन्, सन्तान त्यो मरेनन्। नमरेका ती बालक पछि महाभारतको पितामह भएर, भीष्म पितामह भएर महाभारतमा देखिए भए, भीष्म पितामह थिए ती उनी। अब यसले हेर्दाखेरि गङ्गा पनि त्यो बेलाको परिस्थितिले तपाईँको कुमाता भएको अथवा त्यो बाध्यता परिस्थितिले त्यो बेलामा कुमाता थियो। त्यस्तै गरी महाभारतमै अर्को प्रसङ्ग पनि छ कुन्तीको। यदुवंशीय राजा सुरसेनकी छोरी हुन् कुन्ती, उनको नाम चाहिँ पृथा थियो। र पृथालाई चाहिँ सुरसेनले आफ्नो भानिज भाइ कुन्ती भोजलाई पाल्न दिए। त्यसपछि त्यो पाल्न दिइसकेपछि उनको नाम पनि कुन्ती भयो। अब कुन्ती त्यहाँ हुर्किँदै गइन्, बढ्दै गइन्। उनलाई एउटा वर प्राप्त भयो सन्तान पाउने बेलामा, एउटा मन्त्र प्राप्त भयो ऋषिमुनिहरूबाट। सन्तान पाउने बेलामा यो मन्त्र जप, तिमीलाई सन्तान तिमीलाई हुन्छ भने। अब ओहो यस्तो कुरा तपाईँले कसरी गर्ने भन्ने कुरा भयो। उनलाई त्यो मन्त्र त्यो वर चाहिँ परीक्षण गर्न मन लागिहाल्यो। विवाहित नहुँदै उनले परीक्षण गर्छु भनेर त्यो मन्त्र जपिथिन्। सूर्य भगवान टुप्लुक्क अगाडि आउनुभयो। सूर्य आइसकेपछि त्यसपछि गएर कुन्ती त दङदास परिन्। त्यसपछि कुन्तीको र सूर्यको त्यो बेलामा रमाइलो प्रसङ्ग धर्मकर्ममा देखिन्छ। आँखाको सम्पर्कबाट गर्भधारण हुन्थ्यो भन्ने कुराहरूदेखि भेटिन्छ। र त्यो कुरा चाहिँ अब सूर्य र कुन्तीको सम्बन्ध अथवा त्यसलाई त्यो सम्पर्कबाट उनीहरूको छोरा जन्मियो। त्यो छोरालाई कुन्तीले कुमारी अवस्थामै जन्मिएको छोरो मैले राख्नु हुँदैन भन्ने सोचिन्। तिनलाई पनि उनले खोलामा बगाइदिन्। सन्दुकमा राखेर खोलामा बगाएको प्रसङ्ग छ। तर त्यो प्रसङ्ग हेर्दाखेरि त्यो खोलामा बगाइसकेको बच्चा पछि कसैले फेला पार्यो, बढायो, हुर्कायो, पछि राजदरबारमा बुझाइदियो। पछि उनी कर्णको रूपमा महाभारतमा कौरवहरूको प्रधान सेनापतिसम्म भएर बसेको प्रसङ्ग छ। यसलाई हेर्दाखेरि कुमाता अहिले मात्रै होइन, परापूर्व कालदेखि नै हुने रहेछन् भन्ने कुराको प्रसङ्ग देखिन्छ। र यसले मैले मेरो कथामा देखाउन खोजेको, म फेरि किताबमै फर्किएँ, देखाउन खोजेको जुन पात्र कान्छी छिन्, कुमाता बन्न बाध्य भएकी, उनको विषय, उनीलाई यो समाजमा के कारणले उनी कुमाता बन्न बाध्य भइन् भन्ने कुरा मैले देखाउन खोजेको हो। र त्यो कान्छी पात्र अब जन्मिन नपरोस् भन्ने चाहिँ मेरो चाहना हो। र कान्छी प्रेम गर्छे, प्रेमीले छोडिदिन्छ र ऊ बच्चा जन्माउन चाहन्छे, तर बच्चा जन्माउन समाजको तिरस्कारका कारण सक्दिन। त्यो विषयवस्तु बच्चा चाहने र नसक्ने तिरस्कारको बीचको अन्तरसङ्घर्षकै बीचमा बच्चा जन्मेको देखाएको छु मैले। र त्यसमा मैले एउटा तपाईहरुलाई त्यसको एउटा प्रसङ्ग चाहिँ मैले बच्चा जन्मिने बेलामा कान्छीले भनेको प्रसङ्ग यहाँलाई सुनाउन चाहन्छु। मेरो मन बेचैन भयो, यसै गरौँ भन्न सकिन। बिस्तारै गर्भवास पुरा भयो। जब म एक शिशुकी आमा बनेको थाहा पाएँ तब पागल जस्तै भएँ। म कठोर बने, ममा बेचैनको छटपटाहट भयो। समाजप्रति ममा घृणा जागेर आयो। एउटी आमाले शिशु जन्माउने र हुर्काउने चाहना हुँदाहुँदै पनि समाजले त्यसलाई नाजायज ठान्छ, पतित अङ्कको टीका लगाउँछ भने एक नारी निर्दयी बन्न विवश। मैले केही सोच्नै सकिन। आमाको ममतालाई नै चुनौती दिँदै आँखा चिम्लिए। कुमाता बनेर त्यो शिशु च्याँ गर्न नपाउँदै कठोर हातले घाँटी थिचेर मारिदिएँ अनि भनिदिएँ मरेको बच्चा जन्मिएछ। बच्चा आफ्नै काखबाट छुट्याएर लैजाँदा मेरो मातृत्व भक्कानियो, नारी मन अत्तालियो। यी कठोर हातहरू तरबारले टुक्रा टुक्रा पारेर गिड्न मन लागेर आयो। कुमाता भएर मानवता हारेको आभास भयो। धुरु धुरु रोएर मानव
पारेको अनुभव गरेँ। मैले जन्माएको शिशुको तन समाएर मैले धेरै बेर काखमी समाएर रुँदै भक्कानिँदै मैले भनेकी थिएँ, मलाई माफ गर, तिम्री आमाको मातृत्व यो रूढ समाजले लुट्यो। मैले एउटा प्रसङ्ग मात्रै यो कथाको यहाँहरूको अगाडि राखेको हो। मिनराज बसन्तले लेख्नु भएको छ, इन्द्र भनेको स्वर्गका राजा देवता हुन् भनेर सोध्नु भएको छ। हो, स्वर्गका राजा इन्द्र नै हुन्। यो प्रसङ्गसँग जोडिएको प्रसङ्ग भएर मैले त्यसलाई जोडेको हो। र अब म यो किताबभित्रको पनि कथाहरूतर्फ जान्छु। र किताबभित्र पनि 10वटा कथा छन्। पहिलो कथा मैले पत्रकार विषयमा राखेको छु। आफ्नै पत्रकारिता क्षेत्रको समस्याहरू, समाजको समस्या त्यो भित्र छ। पत्रकारिता अवलम्बन, पत्रकारिताभित्रका मोफसलको अझै बढी मात्रामा मोफसलमा पत्रकारले भोग्न परेको पीडाहरू यो कथामा समावेश भएको छ। यथार्थ एउटा पत्रकारको यथार्थ मार्मिक रूपमा यो कथामा चित्रण गरिएको छ। त्यो भित्रको एउटा लाइन म तपाईहरुलाई पढेर सुनाउँ जस्तो लाग्यो। मलाई क्यान्सर नै भएको भए यो चर्कको ब्याजमा ऋण खोजेर किन उपचार गर्ने? आखिर म भनेर मैले त्यो एउटा लाइन मात्रै तपाईहरुलाई विषय प्रवेशका लागि दिएँ। यो पत्रकारिता क्षेत्रमा मोफसलमा समस्या छ, तलब समयमा पाइँदैन र नपाए पनि हामी चाहिँ पत्रकारहरू तलब यति निश्चित सरकारले तोकेको तलब पाछौँ भनेर सिग्नेचर गर्न बाध्य छौँ। तर हामी अरूको अधिकारका बारेमा बहस गर्ने, एउटा श्रमिकले तलब पाएन भनेर हामी बहस लेख्ने, समाचार लेख्ने, बहस उठाउने, त्यो सुल्टाउने पत्रकारहरू चाहिँ आफ्नो विषयमा लेख्न सकिँदैन भन्ने कुरा चाहिँ यो कथामा बुनिएको छ र त्यो कुरामा बुन्ने प्रयास मैले गरेको छु। त्यस्तै दोस्रो कथा शीर्ष कथा छ जुन कुमाता कथा। त्यसमा मैले अघि व्याख्या पनि गरेँ तपाईहरुलाई, माता कसरी कुमाता बन्न बाध्य हुन्छन् भन्ने कुरा चाहिँ त्यसमा समेटिएको छ। तेस्रो कथा छ सन्यास। शीर्षकले पनि अलिकति बुझ्नुभयो होला। अलिकति यो समाज अहिलेको परिस्थितिसँग जोडिएको छ यो विषय। अलिकति हाम्रो समाजमा देखिएका विषयवस्तुहरू जो हामी सन्तान पाउनका लागि गर्छौँ, तर सन्तान जन्मिसकेपछि उनीहरूको जिम्मेवारी अभिभावकप्रति कस्तो हुन्छ भन्ने विषय देखाएको छ। मैले तपाईहरुलाई अघि सुरुमै भनेको थिएँ एउटा कथा चाहिँ मेरो अलिकति महिला मुख्य पात्र छैनन् भनेर। यो कथामा महिला मुख्य पात्र नभए पनि घरमा वृद्धहरूलाई अपहेलित हुनुको पछाडिको कारण बुहारी हो भन्ने कुरा चाहिँ यसमा देखाइएको छ। र बुहारीको कारणले वृद्ध बाबुआमा वृद्धाश्रम पुग्न बाध्य भएको छ। यो विशेष त अलिकति हामी गाउँघरसँग नजिक छौँ। वृद्धाश्रमहरू त्यहीँ छन्। त्यहाँ हुनुभएका बुवा आमाहरूसँगको कथाहरू बुझ्दा, उहाँहरूको पीडा बुझ्दा त्यो देख्न पाइन्छ। र मेरो अर्को चौथो कथा हो छापामारको प्रेम। यो कथा एउटा माओवादी छापामार महिला मुख्य पात्र छन्। उनी द्वन्द्व छापामार भएर हतियार उठाएकी माओवादी छापामार। यो कथाले चाहिँ विशेष माओवादी युद्धमा कसरी युद्ध हुन्थ्यो, कसरी महिलाहरूले चाहिँ तपाईको युद्धका लागि काम गर्थे भन्ने कुरा चाहिँ योमा समावेश गरिएको छ। र विशेष त यसलाई पनि मैले म पात्रको रूपबाट लेखेर उसले आफूले युद्ध छोडेर बिचैमा भएको भगुवा छापामार र त्यो छापामारलाई चाहिँ पछि आफू युद्ध छोडेर श्रीमान बितिसकेपछि, युद्धमै श्रीमान बितेपछि आफू श्रीमानकै कारणले युद्धमा गइथिन् र श्रीमान बितिसकेपछि, युद्धमै श्रीमान बितेपछि
एम्बुसमा परेपछि उनी शिविर छाडेर भाग्छिन् र एउटा मानवाधिकार कर्मीको सहयोगमा उनी काठमाडौँ बस्छिन्, पढ्छिन् र 2-3टा विषयमा मैले मेरो किताबमा चाहिँ तपाईँको 2टा विषयमा मास्टर्स गरेको कुरा उल्लेख गरेको छु कथामा। र त्यो मास्टर्स हुँदा मास्टर्स गरेको खुसीमा उनले आफ्नो खुसी साट्दै गर्दाखेरि उनले पछाडि फर्किएका आफ्नो जीवन कहानीलाई म पाठ तयार गरेर बुनिएको छ। र यसले गर्दाखेरि यो कथा चाहिँ सिङ्गो 10 वर्षे माओवादी द्वन्द्व यो कथा बोलेको छ भन्ने मलाई लाग्छ। र एउटा छापामार महिला छापामार हुँदैमा द्वन्द्व गर्दैमा एउटा श्रीमानसँग बिहा गर्छिन् र तर उनी पछि द्वन्द्व सकिएपछि घरमा नाता कायम गराउन आउँदाखेरि उनी नाता कायम गराउन परिवारले एक्सेप्ट गर्दैन, अदालत जान्छन्। यस्तै विषयवस्तुमा कथावस्तुहरू यसको समावेश गरिएको छ। यसले गर्दाखेरि यो कथा मेरो विचारमा यो कथा चाहिँ सिङ्गो माओवादी द्वन्द्वको एउटा प्रतिनिधि हो भन्ने मलाई लाग्छ। अरू कुरा पाठकहरूले आफूले विश्लेषण गर्ने विषय हो। म यससँगै फेरि अब एउटा तपाईहरुलाई गजल सुनाऊ जस्तो लाग्यो। म धेरै गजल त लेख्दिनँ, तैपनि पहिला लेखिएका केही गजलहरू यो कोठाहरू सर्दै गर्दाखेरि कतै हराए, तर केही गजलहरू लेखेको छु। हजुरलाई म अब एउटा गजल सुनाऊ जस्तो लाग्यो। म गजल त्यति पाठ गर्न पनि जान्दिनँ, हजुरहरूले बुझिदिनु होला यसलाई। आफ्नै दिलमा पनि आज अर्कैले राज गर्ने भयो, भमराले नबुद्धा फुल ओइलिएरै झर्ने भयो। आफ्नै दिलमा पनि आज अर्कैले राज गर्ने भयो, आफ्नै बिना सुगन्धित छ पत्तो हुन्न कस्तुरीलाई। सुगन्धको खोजी गर्दा गर्दै एक दिन मर्ने भयो, भमराले नबुद्धा फुल ओइलिएरै झर्ने भयो। भकुण्डो झैँ खेल्छन् मलाई आफ्नै भन्नेहरू सबै, बाध्य छु म तिनैलाई आफ्नै भन्न पर्ने भयो। आफ्नै दिलमा पनि आज अर्कैले राज गर्ने भयो। मुटुभित्र सजाएर राख्ने चाह थियो तर, मुटुभित्र सजाएर राख्ने चाह थियो तर, हेर्दा हेर्दै आफ्नै मुटु पराईले हर्ने भयो। हेर्दा हेर्दै आफ्नै मुटु पराईले हर्ने भयो, भमराले नबुद्धा फुल ओइलिएरै झर्ने भयो। अब म अन्तिम शेरमा छु। फुलहरू कुरी बस्छन् बाटो हेरी बसन्तको, तर आज दिलको बाग शिशिरले चर्ने भयो। आफ्नै दिलमा पनि आज अर्कैले राज गर्ने भयो, भमराले नबुद्धा फुल ओइलिएरै झर्ने भयो। मैले यो बिचमा एकहोरो बोल्दाखेरि अलिकति मन टनस नहोस् भनेर पनि केही हाइकु र केही गजलहरूलाई लिने प्रयास गरेको हो। र हामी छापामारको प्रेमको व्याख्या गर्दै थियौँ। छापामारको प्रेमपछि मेरो कथा छ। मलाई एउटा मिनराज बसन्त फेरि प्रश्न गर्नुभएको छ, उहाँले राख्नु भएको छ, कथाकार भएको नाताले तपाईँलाई मनपर्ने कथाहरू को हुन् तपाईँको विचारमा भनेर भन्नुभएको छ। धेरै कथाहरू मैले पढेको छु। अहिले भर्खरै निकालेको बाराखरीको उत्कृष्ट 10 कथाहरू पनि मैले केही कथाहरू पढेको छु र त्यसको प्रथम भएको कथा पनि राम्रै छ। एउटा समाजमा अलिकति एउटा तमाङ समाजमा तमाङ विषय
रेखाङ्कित गरेर त्यो तमाङ परिवारको विकट गाउँको विषयवस्तुलाई उठान गरिएको विषयवस्तु छ। बिपी कोइरालाका कथाहरूलाई कुरै नगरौँ, उहाँको कथाहरू धेरै राम्रा छन् र धेरै कथाहरू मध्ये अब उपन्यासलाई पनि अब कथाकै विस्तृत रूप मानौँ, मदन पुरस्कार पाएका धेरै उपन्यासहरू राम्रा छन्। यो कथाहरूलाई मैले त्यसरी हेरेँ, धेरै कथाहरू छन्, त्यो मध्येमा पनि केही कथाहरू राम्रा छन्, केही होइन, अधिकांश कथाहरू राम्रो छ। अब यो कथाको कुरा गर्दै गर्दा मलाई एउटा कुरा चाहिँ भन्नै मन लाग्यो, यो कृति प्रकाशन गर्नु काम अथवा किताब सानो मेहनतले हुँदैन जस्तो मेरो अनुभवले पनि भन्छ। हामी जस्तो मफसलमा बसेर काम गरिरहेको स्रष्टाहरूका लागि मलाई त्यो अनुभव लाग्छ र त्यो कथा किताब निकाल्नलाई धेरै मेहनत चाहिन्छ र कथा निस्किसकेपछि हामीलाई चाहिँ कति सजिलै हामी भनिदिन्छौँ यो कथा कति नराम्रो है, अथवा कति मन नपर्ने, अथवा यो उपन्यास चाहिँ खतम, अथवा यो निबन्ध सङ्ग्रह खतम, सजिलै व्याख्या गरिदिन्छौँ। तर कमसेकम त्यो अब त्यो दुःख, त्यो लेख्दाखेरिको पीडा तपाईँहरूले, हामीले, मैले समीक्षा गर्दाखेरि चाहिँ अब यही बुकाहोलिक्समै स्रष्टाहरूले आफूले लेख्दाखेरिको अनुभव सुनाउनु भयो। विगतमा निहारिकाजीले योगमाया लेख्दाखेरि आफूले भाषा नबुझेको कुरा गर्नुभएको थियो। अब यो कुरालाई जोड्ने हो भने साँच्चै नै लेख्नको लागि गाह्रो हुन्छ। लेखिसकेपछि हामीले चाहिँ किताबहरूलाई माया गर्ने नै गर्नुपर्छ जस्तो लाग्छ मलाई। म फेरि यो प्रसङ्ग फेरि जोड्दै जाउँला र म फेरि कथामै फर्किएँ। मेरो अर्को कथा परिबन्ध यो अलिकति चितवनको स्थानीय विषयवस्तु समेटिएको भए पनि निकुञ्ज र संरक्षित क्षेत्रहरू चितवन देशभरिका निकुञ्ज र संरक्षित क्षेत्र वरपर बस्ने बासिन्दाहरूको ले भोग्नु परेको समस्यामा केन्द्रीकृत छ। यो बढी मात्रामा त्यहाँ सुरक्षाकर्मीहरूबाट प्रेमको नाटक गरेर सन्तान जन्मेपछि छोड्ने र बिना आधारमा बिना पक्राउ पर्ने कुराहरू यसमा समेटेका छन्। र यो कथामा मैले एउटा अर्को कुरा के जोड दिएको छु भने हामी विकास निर्माण, तर विकास निर्माणले परम्परागत सिप, परम्परागत ज्ञान, परम्परागत कामलाई चाहिँ विस्थापित गर्ने काम गरिरहेको छ भन्ने कुरा चाहिँ एउटा बोटे पुल बन्दै गर्दाखेरि बोटेको विस्थापनको कुरालाई चाहिँ यो कथामा जोड्ने काम गरेको छु। अरू कुरा अब समग्र कथा नै यहाँहरूले पढ्नुहुनेछ भन्ने मैले आशा गरेको छु। र अर्को कथा एउटा यो महिलाहरूसँग मुख्य पात्र महिला नै हुनुहुन्छ, यसको अस्मिता, शीर्षक पनि अस्मिता, पात्र पनि यसमा पात्रको नाम पनि अस्मिता नै छ, मुख्य पात्र हुनुहुन्छ। एउटा महिला समाजमा कसरी देह व्यापार गर्न बाध्य हुन्छ र पछि उनी सामूहिक रेपमा परिसकेपछि त्यो आफ्नो पेसा छाडेर फेरि त्यो देह व्यापारमा भएका अन्य महिलाहरूलाई चाहिँ उत्थान गर्न लागेको यो कथामा देखाइएको छ। एउटा देह व्यापारमा होमिएकी एउटा महिलालाई फेरि समाजको एउटा समाजसेवी महिलाको रूपमा प्रस्तुत गरिएको छ। र यस्तै गरी अर्को कथा छ नियति। नियति कथा साँच्चै नै सडकमा आइपुग्ने बालबालिकाहरूको विषयवस्तुमा केन्द्रीकृत छ र यो कथा सडकमा किन, घरको कुन वातावरणले चाहिँ मैले यो सडकमा पुग्नुभन्दा अगाडि
घरको कुन वातावरणले चाहिँ त्यो बच्चा सडकमा पुग्छ भन्ने कुरा देखाउन खोजेको छु। र यो विशेष त यो कथामा सडकमा पुगिसकेका बच्चाहरू सडकमा घरको वातावरणले सडकमा पुग्छन्, सडकमा पुगिसकेपछि अपराध कार्यमा पनि कसरी मुछिएका छन् भन्ने कुरा चाहिँ यो कथामा मैले समेटेको छु। र त्यस्तै अर्को कथा छ दसैँ। यस कथामा चाहिँ विशेष त वैदेशिक रोजगारी भोग्न परेका श्रीमान वैदेशिक रोजगारीमा र नेपालमा श्रीमतीहरू बस्दाखेरि भोग्नु परेका समस्याहरू र विशेष यो कथामा विदेश हुन्छन्, जेलमा हुन्छन्, यता दसैँ जस्तो चाडमा आफ्नो परिवारलाई चाहिँ छोराछोरीलाई दिन नसकेको सुखलाई चाहिँ तपाईँको समेट्ने प्रयास गरिएको छ। र त्यसपछि मेरो अर्को कथा हो, यो अन्तिम कथा पनि हो, मेरो किताबको अन्तिम हो, तर यो मेरो यसमा यो अहिले उसमा चाहिँ अलिकति एउटाभन्दा अगाडि आएछ। यो कथा एउटा वैवाहिक बन्धनमा बाँधिएकी श्रीमती श्रीमानबाट उसले खोज्ने हाम्रो भाषा नि हामी भन्छौँ गर्ने के अरे विवाह भनेको एउटा सेक्सुअल रिलेसनको पनि वैधानिक बाटो हो। र यसलाई के अरे तर एउटा महिला बिहा गरेर आइसकेपछि उसको सङ्गीले सुहागरातको व्याख्या गरेको हुन्छ, तर त्यो सुहागरातमा नपाएको कुरा र उसले तपाईँको आफ्नो श्रीमानबाट सेक्सुअल रिलेसन नपाउँदाखेरि परपुरुषसँग सम्बन्ध राखेर उसले गरेको विषयलाई चाहिँ त्यसपछि परपुरुषसँगको सन्तान जन्मेको छ र सन्तान जन्मेको सन्तानलाई चाहिँ विद्रोह गरेर एउटा महिलाले सशक्त रूपमा आफ्नो श्रीमानलाई नै उसको छोरी हो भन्ने बनाएर प्रमाणित गराएर श्रीमानलाई हो बनाएर विद्रोह गरेकी छिन् महिलाले। यहाँ त्यो विषयवस्तुमा केन्द्रीकृत छ यो कथा र यो अलिकति यौन मनोविज्ञानमा आधारित छ यो कथा। र यस्तै अर्को कथा हो उकुच। यो चाहिँ घर बनाउने सपना बोकेर विदेश पुगेका श्रीमतीहरूको रात बिताउने यता पत्नीको कथा हो। विशेष त यो पनि यौनसँग जोडिएको छ। अब लामो समयसम्म श्रीमान नहुँदाखेरिको विषयवस्तु, मनभित्रका उकुसमुकुसहरू छन् र ज्वरो आएको छोरा उपचार गर्न अहिले त ज्वरोको महामारी पनि छ। अब यही बेलामा विश्व नै आक्रान्त छ। योसँग पनि जोडेर हेर्ने हो भने एउटा छोरो उपचार गराउँदाखेरि हस्पिटलमा बस्दाखेरि उसले भएका कुरा र एउटा महिलाले छोरालाई उपचार गराउँदाखेरि आफ्नो श्रीमानको आवश्यकता कसरी गर्छ भन्ने कुरा यसमा देखाउन खोजिएको छ। यो कथामा चाहिँ मैले बढी मात्रामा चाहिँ नेपालमै गर्न सकिन्छ। नेपालमा हरेक सानसाना पेसाहरूले पनि यो कुराहरू साना पेसाहरूले पनि के अरे आफ्नो जीविका निर्वाह गर्न सक्छ भन्ने कुराहरू चाहिँ देखाएको छु। यो अलिकति यो देशप्रतिको माया भनौँ यो कथा त्यो त्यसमा देखिएको छ। र कथाहरू मैले लेखेका अघि एकजना साथीले भन्नुभएको थियो, मैले स्कोरिङमा देखाएको थिएँ कथाहरूको कसरी आयो भन्ने कुराहरू। कथाहरू मलाई ठ्याक्कै सिद्धान्त अथवा कथाको मर्म अथवा कथाको नियम भन्दा पनि समाजमा देखिएको कुराहरू चाहिँ मैले यसमा यी कथाहरूमा उठाएको छु। कतिपय अवस्थामा सिद्धान्त कथाले दिएको सिद्धान्त चाहिँ तपाईँको कार्यान्वयन नभएको हुनसक्छ अथवा सिद्धान्तभित्र फर्म्याट भन्छौँ हामी, त्यो फर्म्याटभित्र कथाहरू नभएको हुनसक्छ, फर्म्याटभन्दा बाहिर गएको हुनसक्छ। तर समाजमा भएको विषयवस्तुलाई हामीले लिएर कथा बनाएको हुँदा यो कथा चाहिँ मेरै घरको कथा हो, म भित्रको पीडा हो, मेरो समस्या हो भन्ने कुराहरूबाट देखिन्छ जस्तो लाग्छ। यी कथाहरू यो तरिकाले भेटिएको छ। मैले कथामा पात्रहरूलाई मैले कथा लेख्दा विशेष त पहिला
आफ्नो एउटा विषयवस्तुको प्लट तयार गर्छु र यो विषयमा लेख्दैछु भनिसकेपछि पात्रहरू तयार र पात्रहरूलाई त्यही अनुसारले प्रस्तुति गर्दै जान्छु। एउटा मेरो कथाहरू अधिकांश सबै कथाहरूको मेन थिम चाहिँ तपाईँको सत्यसँग नजिक छ र त्यहाँ बाहिर भरिने मासुहरू त्यो बाहिर भेटिने विषयवस्तुहरू चाहिँ बाहिर मासु भनौँ न, मासु चाहिँ मैले काल्पनिकताबाट जोड्दै लिएर गएर कथालाई पूर्णता गर्ने गरेको छु। सुमनजीले एउटा कुरा उठाउनु भएको छ, पत्रकार भएको नाताले कथा र पत्रकार सजिलै भेटिन्छन् होला भनेर लेख्नु भएको छ। साँच्चै नै मैले सुरुमै भनेको थिएँ सुमनजी, म रिपोर्टिङको क्रममा जाँदा मैले यो अधिकांश कथाहरू मैले रिपोर्टिङ गर्दाखेरि भेटिएका पात्रहरू नै हुन् र यी पात्रहरूलाई मैले एउटा पाटोमा मैले रिपोर्टिङ गरेँ र आफ्नो समाचार बनाएँ र त्यसलाई थन्काएर राखिरहेको थिएँ र पछि त्यही मेन थिमलाई समातेर मैले समाचार बनाएको हो। पत्रकारहरूलाई एउटा कुरा चाहिँ मलाई चाहिँ सजिलो, पत्रकारहरूलाई विषयवस्तु खोजी चाहिँ अरू साहित्यकारहरूको तुलनामा अलिक सजिलो हुन्छ जस्तो लाग्यो। धेरै साहित्यकारहरूले विषयवस्तु खोजीका लागि धेरै मेहनत गर्नुभएका कुराहरू यही बुकाहोलिक्सकै कार्यक्रममा पनि कार्यक्रममा पनि सुन्न पाइएको थियो। तर यो कुरा हामीलाई पत्रकारहरूलाई चाहिँ समाजमा जाँदा विषयवस्तुहरू हामीले उठाएकै समाचारहरूमा पनि धेरै लुकेर बसेको हुन्छ र दाइले यसमै भन्नुभएको थियो, मान्ठा हराएको युगका लेखक हुनुहुन्छ र उहाँले हाम्रो कृतिहरू चाहिँ पत्रकारिता पेसा भयो, पत्रकारिता भन्दा बाहिरबाट पनि हामीले चाहिँ यसलाई चाहिँ एउटा उपहार हो यो भनेर भन्नुभएको थियो। त्यसरी हेर्दाखेरि चाहिँ पत्रकारहरूलाई चाहिँ साँच्चै नै पत्रकारहरूले लेखेका सरस्वती हेर्नुहोस् होइन, पल्पसा क्याफेको कुरा अथवा मोहन मैनाली दाइकै किताबहरू र के अरे पत्रकारहरूले जति पत्रकारहरूले लेख्नु भएको छ, पत्रकारहरूले लेखेका कुराहरू अलिकति विषयवस्तुको गहन अध्ययन, विषयवस्तुहरूसँग नजिक गएर स्थलगत अवलोकन गरेर लेख्नु भएको भेट्छु मैले र त्यसले गर्दाखेरि विषयवस्तु अलिकति नजिक गर्दै गर्दा अध्ययन गर्दै गर्दा त्यसले विषयवस्तुलाई चाहिँ सहज तरिकाले प्रस्तुति गर्न सजिलो भएको छ भन्ने मैले गरेँ र अब एउटा हाइकु फेरि एकचोटि एउटा हाइकु पढ्न मन लाग्यो मलाई। अब हामी नदी, नारायणी नदी मेरो त नजिकै बग्छ, हरेक नदीहरूको अलिकति प्रदूषण बढेर गएको छ। मैले नारायणी नदीलाई एउटा प्रतिनिधि बनाएर हाइकु बनाएको थिएँ। सलल बग्छ पवित्र नारायण खै जलचर, सलल बग्छ पवित्र नारायणी खै जलचर, धार्मिक आस्था नारायणीको जल कस्तो दुर्गन्ध, धार्मिक आस्था नारायणीको जल कस्तो दुर्गन्ध। सुमन घिमिरे नारायणीको प्रदूषण, नारायणी बागमती सबै समस्या त्यस्तै छ, त्यसले गर्दाखेरि मैले यो मेरो नजिक नारायणी भएको भएर नारायणीलाई जोडेर बनाएको। सुमनजीले फेरि अर्को क्वेसन गर्नुभएको छ, यो फुल टाइमर राइटरहरू पनि हुनुहुन्छ भन्ने कुराहरू गर्नुभएको छ। साँच्चै हो, फुल टाइमर राइटरहरू अहिले हुनुहुन्छ। उहाँहरू चाहिँ विशेष त मफसलमा भन्दा पनि सुमनजी काठमाडौँमा केन्द्रीकृत हुनुहुन्छ फुल राइटरहरू जो लेख्नु भएको छ। उहाँहरू बढी मात्रामा अहिले किताबहरू फुल टाइम राइटर बाहेकका किताबहरू चाहिँ काठमाडौँ बाहिरका कुनै न कुनै पेसामा हुनुहुन्छ। उहाँहरूलाई
मलाई लागेको एउटा कुरा चाहिँ के हो भने काठमाडौँ बाहिरका राइटरहरूले चाहिँ प्रकाशक नपाउने समस्या, त्यसले गर्दाखेरि चाहिँ तपाईँको अलिकति लेख्नका लागि समस्या भएका कुराहरू अलिक बढी समस्या छ। त्यो काठमाडौँमा जति सजिलो एप्रोच छ त्यो कुरा बाहिर मोफसलमा अलि समस्या छ। त्यसले गर्दाखेरि पनि मोफसलमा फुल टाइमर राइटरहरू हुनुहुन्न, अलिक कमै हुनुहुन्छ, काठमाडौँमा बढी हुनुहुन्छ। उहाँहरूले पनि लेख्दै गर्दाखेरि उहाँहरू फुल टाइमर राइटर भएर बस्नुभएका राइटरहरूले पनि लेख्दै गर्दाखेरि उहाँहरूले अध्ययन गरेरै लेख्नु भएको छ। त्यसको ज्वलन्त उदाहरण अमर न्यौपानेको तपाईँको सेतो धरतीलाई लिन सकिन्छ। उहाँले एउटा सेतो धरती लेख्दै गर्दाखेरि पुरै अध्ययन गरेर एउटा विषयमा जो एउटा विधवा महिलाको कथामा केन्द्रीकृत गराएर लेख्नु भएको छ। यस्तै राइटरहरू हुनुहुन्छ, उहाँहरू सबै सेल्फ राइटरहरू जो फुल टाइमर राइटरहरू, उहाँले लेख्ने किताबहरू चाहिँ उहाँहरू पनि अध्ययन गरेर स्थलगत अध्ययन गरेर लेख्नुहुन्छ। उहाँहरू जीविका निर्वाह लेखन भएको छ र उहाँहरूलाई त्यो तरिकाले नै उहाँहरूको लेखनमा उहाँहरूले आफ्नो जीविका निर्वाह गर्नुभएको र कतिपय पेसा गरेका साथीहरू पनि अब साहित्य क्षेत्रलाई गर्नुपर्छ, पेसा छाडेर साहित्यमा लाग्नुपर्छ भनेर पनि लाग्नु भएको देखिन्छ र त्यो हेर्दाखेरि चाहिँ बढी छ। बसन्तजीले फेरि त्यो मलाई त्यस्तो लाग्दैन भन्नुहुन्छ, तर मोफसलमा लेख्ने साथीहरू धेरै कम प्रकाशक गृहले नपाएका समस्याहरू छन् बसन्तजी। त्यो अनुभव म सम्भवतः पत्रकारिता सेक्टरमा भएको र साहित्यकारहरूसँग पनि धेरै नजिक भएको नाताले पनि मलाई यो कुरा अलि बढी भएको होला भन्ने लाग्छ। यो समस्या देखिन्छ, काठमाडौँ जति सजिलो बाहिर देखिँदैन। हामी अन्तिममा छौँ। मलाई यो छापामारको प्रेम यो कथा मध्येको एउटा कथा अलिकति मन पर्ने कथा मध्येको हो। सिङ्गो यो कालको सिङ्गो यो माओवादी युद्धको सिङ्गो विषय बोलेको छ यो कथाले। यसको केही भाग पढौँ भन्ने लाग्छ। मनोविज्ञानमा उत्तीर्ण भएको खबर सुनेसँगै म आज निकै खुसी छु। घरमा आमालाई फोन गरेँ र आफू उत्तीर्ण भएको खबर सुनाएँ। उहाँ पनि निकै खुसी हुनुभयो। छोराछोरीको प्रगतिमा कसका पो बाबुआमा खुसी हुँदैनन् र हो आज मैले आफूले सोचेको लक्ष्य पुरा गरेको छु। हुन त मैले यसअघि कानुन विषयमा एलएलएम गरेकै हुँ। दुईवटा विषयमा डिग्री हासिल गर्ने मेरो परिवारकै म एक्लै छोरी हुँ। त्यसैले पनि आज मेरो परिवार मसँग निकै खुसी हुनु स्वाभाविक थियो। पढ्दै थियो, खाना खाई कोठामा पल्टिएँ। आफ्नो सफलताका पछाडिका अर्थहरू खोज्न मन लाग्यो। गोत लिएँ, नजरमा आफ्ना विगत नाच्न थाल्यो। 2053 साल ताका हो। देशमा माओवादी युद्ध सुरु भइसकेको थियो। म भने भर्खरै 17 वर्ष उमेर पुगेर एसएलसी उत्तीर्ण गरी प्रमाणपत्र तह अध्ययन गर्न सहर छिरेको थिएँ। सहरमा पनि नाम चलेकै कलेजमा प्रमाणपत्र तह भर्ना गरेँ। मेरो पढाइ अलि तेज भएकै कारण पनि शिक्षकहरूले पनि मलाई निकै रुचाउँथे। साथै साथीहरू त झन् मसँगै बसेर पढाइका बारेमा गफिन पाए भने निकै खुसी हुन्थे। मसँगै पढ्ने साथी साकार मिलनसार थियो। ऊ पनि पढाइमा दखल नै राख्थ्यो, तर बढी क्रान्तिकारी कुरा गर्दथ्यो। शिक्षा प्रणाली गलत भएको कुरा गर्दथ्यो। अहिलेको बुर्जुवा शिक्षाले देश विकास नहुने, बेरोजगारी मात्रै उत्पादन भनेर हामीलाई नै सम्झाउने गर्दथ्यो। तर म पनि शिक्षा नै हो, कुनै पनि शिक्षा बुर्जुवा हुँदैन, त्यसलाई हेर्ने दृष्टिकोण फरक हो भनेर भन्थे। देशमा बिस्तारै सुरु हुँदै गएको नेकपा माओवादीको युद्धले बाटो लिँदै विद्रोहको स्वरहरू बढ्दै थिए। युवाहरू दिन प्रतिदिन माओवादीतर्फ आकर्षित हुने क्रम बढ्दो थियो। साकार पनि बिस्तारै त्यही विद्रोहको स्वरहरूमा अलि बढी आकर्षित हुन थालेको महसुस गर्न थालेँ मैले। म ग्रामीण क्षेत्रबाट अध्ययनका लागि भनेर सहर आएकी केटी। मलाई पढ्नुपर्छ भन्ने थियो। भोलि पढेर मात्र देशको ठुलो मान्छे बन्न सकिन्छ भन्ने मलाई थियो। तर साकार भने त्यो मान्न तयार थिएन। ऊ पनि एउटा सामान्य ग्रामीण केटा नै हो। ऊ आफू कलेजमा पढ्नभन्दा पनि माओ र लेनिनका दर्शनहरू बढी अध्ययन गर्न रुचाउँथ्यो। उसले आफूले पढेका कुराहरू कलेजमा आएपछि मलाई पनि सुनाउँथ्यो। तर मैले भने त्यसलाई त्यति ध्यान दिन्नथेँ। मात्रै मेरो ध्येय थियो पढाइलाई निरन्तरता दिनुपर्छ भन्ने। एक दिन प्रहरीले साकारको कोठा छापा मारेर उसलाई कोठामा रहेको माओ र लेनिनका पुस्तकहरू नियन्त्रणमा लियो। त्यहाँ रहेका केही पार्टीका प्रचार सामग्री पनि प्रहरीले लियो।
साकारलाई पनि पक्रेर लग्यो, साला त आतङ्कारी रहेछस् होइन, प्रहरीले थर्काउँदै साकारलाई भन्यो, होइन सर, म कलेज पढ्ने विद्यार्थी हुँ, साथीहरूले ल्याएका किताबहरू यसो पढ्दै थिएँ। साकारले भन्यो। प्रहरीले विश्वास गरेन, एक चट्कन गालामा हान्यो अनि रिसाएर भन्यो, यो रातभरि पर्चा छर्ने, वाल पेन्ट गर्ने तै जस्ताको काम हो। साकार केही बोलेन। उसलाई प्रहरीले कस्टडीमा लगेर राख्यो। एक हप्तापछि मात्रै उसलाई माओवादीमा नलाग्ने शर्तनामा छाडियो। शनिबारको दिन कलेज बिदा थियो। म आफ्नै कोठामा बसेर पढ्दै थिएँ। साकारको कोठामै आयो। पछिल्ला दिन म साकारमा अलि परिवर्तन देख्दै थिएँ। पछिल्ला दिन म साकारमा अलि परिवर्तन देख्दै थिएँ। ऊ किन मसँग अलि बढी नै नजिक हुन लागे जस्तो लाग्यो। उसले मेरो बढी निगरानी राख्न थाले जस्तो। सरू आज तिम्रो काम छ। साकारले मलाई भन्यो। किन? होइन, त्यस्तै फुर्सद भयो घुम्न जाउँ भनेर। मलाई पनि दिनभर कोठामा बसेर पढ्दा अलि बोर नै लागे जस्तो भएको थियो। साकारले घुम्न जाउँ भनेपछि प्रतिवाद नै गरिन। उनको साइकलमा बसेँ, उसँगै पछि लागेँ। बाटाका केही जोडी ढुकुर देखिए। साकारले भन्यो, हेर त त्यो ढुकुरको जोडी कति सुहाएको। ढुकुर त आफैमा सुन्दर चरा हो नि त, प्रेमको प्रतीक। मैले के भनेको थिएँ? साकारको उत्तर आयो। यिनीहरूको प्रेम देखेर पनि लोभ। दुवैजना हाँस्यौँ। यसलाई मैले यो विषयबाट युद्धमा समाहित भएकी एउटा महिला छापामारलाई केन्द्रीकृत गराएर कथा तयार गरेको छु। र यो साँच्चै नै मैले अघि नै भने जस्तो यो विषय, यो कथा चाहिँ एउटा युद्ध, यो नेपालमा भएको माओवादी युद्धको एउटा प्रतिनिधि कथा हो। र लेखराम साहबले भन्नुभएको छ, कुमाता आइसकेपछि कथा विधामा निरन्तर लागिरहने सोच बनेको छ कि फुर्सदमा फाटफुट्ट लेख्ने विचारमा बसन्त सर भनेर लेख्नु भएको छ। अब साँच्चै नै लेख्ने कुरामा, आख्यान लेख्ने कुरामा मेरो अहिले पनि चलिरहेको छ। केही कथाहरू अहिले पनि लेखिरहेको छु। र अब यी कथाहरू अझै केही कथा थपेर दोस्रो पुस्तक त मेरो आउँछ नै। त्यसपछि मैले एउटा उपन्यास प्लट तयार गरिरहेको छु र त्यो उपन्यासलाई पनि मैले लेख्ने नै छु। र अहिले यो उसमा यो लकडाउनमा चाहिँ विशेष अलि बढी अध्ययनमा नै केन्द्रीकृत गरेर धेरै कथाहरू, धेरै किताबहरू मैले यो बिचमा अध्ययन गर्ने मौका पाएँ, समय पाएँ। म एउटा सानो व्यवसायमा पनि आबद्ध भएको नाताले साँच्चै नै समय अलिकति कमै हुन्छ। मेरो होटल व्यवसाय छ गैँडाको, त्यससँग पनि आबद्ध र पत्रकारितासँग पनि जोडिएको कारणले मलाई बाँकी रहेको समय मैले साहित्यलाई दिइरहेको छु। र त्यसले गर्दाखेरि अलिकति भनेको समयमा र निश्चित समयमा पुस्तकहरू ननिस्कन सक्छ, तर यसको निरन्तरता मेरो रहने नै छ र किताबहरू निस्किने नै छ। म अहिले पनि कथा लेखनमै लागिरहेको छु। लेखरामजी, मलाई अहिले एउटा कुरा चाहिँ भन्न मन लाग्यो। अब कति कुरा भन्न हुन्थ्यो या हुन्थेन। अहिले साहित्यको धारहरू दुई थरीबाट बाहिर आइरहेका छन्। एउटा अलि जटिल टाइपका शब्दहरू प्रयोग भएका साहित्यहरू अलि बाहिर आएका छन् भने केही त्यो विशेष त अझै बढी पत्रकार जोडिएका राइटरहरूले चाहिँ सामान्य विषयमा केन्द्रीकृत गरेर विषयवस्तुहरू, सामान्य शब्दहरू, जो बुझ्ने भाषाहरू प्रयोग गरेर कथा, निबन्ध, उपन्यासहरू लेखिरहनु भएको छ। यसले हेर्दाखेरि चाहिँ मलाई लागेको चाहिँ के हो भने हामी एउटा समाजमा एकदम तल्लो वर्गका समुदायले पनि अथवा रिक्सावाला अथवा ठेलावालाहरूले पनि बुझ्ने भाषाहरू चाहिँ बढी प्रयोग गऱ्यौँ भने चाहिँ हाम्रो लेखाइ चाहिँ अलि बढी तिखारिन्छ कि जस्तो लाग्छ मलाई। त्यही भएर मलाई एउटा कुरा यहाँ राख्न मन लाग्यो। लेख्दै गर्दाखेरि यो पत्रकारितामा मैले सिकेको विषय हो। यो यहाँ पनि साहित्यमा पनि लागू हुन्छ जस्तो लाग्छ। यसलाई यसरी मैले कसरी गरेँ, मन छुने लिड
कुनै पनि लेख्ने कुरामा जेसुकै आख्यानहरू होस् तपाईँले लिड लेख्दै गर्दा अथवा विषयवस्तुको उठान गर्दै गर्दा सुरुमा चाहिँ मन छुने बनाइदिनु भयो भने बढी मात्रामा चाहिँ हुन्छ। र छोड्न नसकिने लिङ्क, तपाईँले छोड्नै नसकिने लिङ्क जोडिदिनुहोस् बिचमा। सायद कथा लेख्नुहोस्, निबन्ध लेख्नुहोस्, उपन्यास लेख्नुहोस्, एउटा उपन्यास लिएर पढ्न बसेको पाठक त्यो नसकिकन नउठ्ने टाइपको लिङ्क। मैले त्यस्ता उपन्यासहरू धेरै पढेको छु जसले म किताब लिएर बसेँ भने नसकिकन म उठ्दिनँ। मेरो बानी पनि त्यो छ। कुनै पनि किताब मैले हात समातेँ भने त्यसलाई सक्ने गरी पढ्ने गर्छु। र छोड्न नसकिने लिङ्क र अन्तिममा यसमा सँगै अर्को जोडिएको कुरा के हो भने बिर्सनै नसकिने इन्ट। अन्त्य चाहिँ यस्तो बनाइदिनुहोस् तपाईँको बिर्सनै नसकिने होस्, जसले गर्दाखेरि चाहिँ पाठकले पढिसकेपछि ओहो यस्तो राम्रो रहेछ है, यो विषय त यस्तो रहेछ, कारुणिक रहेछ अथवा विषयवस्तु यस्तो रहेछ भनेर गराइदिनुहोस्। यसरी लेख्दाखेरि चाहिँ सबैजनाले लेख्दा यो यसरी हामीले लेख्ने हो भने चाहिँ पाठकहरूले मन पराउनुहुन्छ होला भन्ने जस्तो लाग्छ। हामी अब करिब अन्तिमतर्फ पनि पुगेका छौँ। कुमाता किताब बाहिर आइसकेपछि पाठकहरूको प्रतिक्रियाहरू आएको छ र पाठकहरूले रुचाइदिनु भएको छ र हामीलाई यो भित्र भएको कमजोरीहरू पनि, किताबको कमजोरीहरूको बारेमा पनि बताइदिनु भयो भने, पाठकहरूले भनिदिनु भयो भने आगामी पुस्तक निकाल्दै गर्दाखेरि पनि हामी जस्ता जो भर्खरै पाइला चाल्दै गरेका स्रष्टाहरूका लागि, साहित्य क्षेत्रमा प्रवेश गर्दै गरेका स्रष्टाहरूका लागि धेरै ठुलो सम्पत्ति हुनेछ। रचनात्मक कमेन्टको आशा गर्दै विशेष त बुकाहोलिक्स परिवार र सगुनाजी जुन यसमा मलाई जोड्ने काम गर्नुभयो त्यसका लागि धन्यवाद दिँदै आजको स्रष्टा साक्षात्कारबाट बिदा हुन चाहन्छु। नमस्ते।